لا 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 هذا خطر يحل زي كذا هو. هذي كورة هذا كذا. ما أدري بيا. ما يدري نبي. يستوعب على تين جنا لا يصير سبب تودا كذا هو. سيما. دمو كالك بيت. باغ निस्किने बाटो हैन यो باغ निस्किने बाटो हो भेटेको देखेको हो रे हो र के गुजे रहेछ ह के भागो छ यो मात खास्ने धेरै ठुलो काटेछ के फर्को सरले बाइक ल्याएन अनि बाइक गिरा नि हैन राखेको कति हिँड्नु र बुढो बाइक बिचरा स्टार्ट अफ गर मेमो फेरि बहुत पेट्रोल हुँदा जस्तो यार धनी मान्छे जस्तो स्टार्टै गरे ल्याछ यार يو يو أنتي كتاب ها؟ اسمه جان دهري جان؟ بارا لتر وش تلك كودا غلاه را؟ هو تتت مايا كمال كاتشة يا للا شوت ركسي دارل بي توي ركس لدو هدين سي كيا هو تويتس هتا بان سي ايبي هو مايا تحسن ايك لأي انا پرسا كتی غطرا غطرا غرسا أنا मान्छे दुईटा मान्छे भयो भने बल्ल मजा आउँछ के यार बाइक चलाउन नि यो यस्तो अफ रोडमा नराम्रो बाटोमा दुई जना भयो भने बल्ल बाइक पनि अलि दबिन्छ के एक्लै हिँड्नु पर्छ पाङ्रा कहिले यता कहिले उता उफ्रेर बर्बाद हुन्छ यो यो बाटो सफा गर्नुपर्ने नि यार इनुले यार बुटामा झुन्डेर बस्छ هذا هو المكان الذي يحصل على المكان الذي يحصل على المكان الذي يحصل أنا أقول لك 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 أنا أقول لك
भयो त भयंकर कुदाउँछ नि यार जेठानले यार बाइक यार हाँ जेठानले बाइक त भयंकर कुदाउनु हुन्छ नि यार होइन स्पिड त खुब हुन्छ कि राम्रो हेर सबैले चलाउँछ होइन तर आफ्नो दिनदशालाई त कोही पनि पर्फेक्ट हुन्न कि बाइक चलाउनुमा होइन अब मैले नि लडाउन सक्छु हो अनि भेटाउनै सक्दैन जेठानले अहिले गोविन्दहरूलाई भेटाउनु जान्छ ऊ हेर न कहाँ कटिसक्यो हामी बल्ल यहाँ छौँ किन डराछ छ केटाहरू छ त यहाँ किन डराछ छ यहाँ तान्जिन जाँदा पनि चप्पल लगाएर खै जान्छ यार बर्खामा पो अब त बर्खा पनि हट्यो पानी पनि परेको छैन होइन अब धुलै धुलो हुन्छ अहिले ठिक्क छ न धुलो न पानी होइन अब हल्का हल्का जमेको पानी पनि सुक्दैछ धेरै ठिक जम तिम्रो नानी होइन कस्तो यार तिम्रै बहिनी जस्तो देखेको मैले त यार क्यारेचन है कुरा यसो गुनसाला त आत्तीय छ होला गुनु आत्तीय क्या हो हाँक्छन् त्यो मलाई फेरि दौडाउनै मन लाग्दैन सिल पारामा पटेज बन्द आज यो बाटोहरू सबसे पहिला माथिको मुगल नखन्दै बनेको बाटोहरू हो नमिलेको ठाउँ माथिल्लो मुखहरूतिर मात्रै बजेट पारेर होइन सट्टो सट्टो ठिक बनाएको नि यस्तो मान्छेहरूले गरेर यहाँ छोइएको अस्ति यहाँ हेर न कस्तो सबै भागो बाटोलाई नि पहिरो सबले बिगार्यो भाइ कहाँ गयो भाइ पढ्यो कि के गर्छ त्यस्तो रमाउने नि रमाउने ल अब हेर्न यो बाटोको बाटोको पानी सुकेछ कि अब यहाँ सबै ताल पर्थ्यो फोन उठाएको छैन कहिले सम्पर्क हुन्छ कहिले फोन उठाउँदैन भनेपछि उठाउने मुडमा छैन पारा ठास्ने खोला पनि कतिवटा हो बाइकलाई सट्ट नयाँ पारेर राखिन्छ
देवी नगरै आउनु पर्यो भने पनि यहाँ त बाइक त ध्वस्तै हुन्छ क्या यार. यसमाथि यस्तो बाटो यी फाल्टा र घोल्टी होइन तिमीहरूसँग त्यो सेतो बन्दी लगाएर खेलेको थियो अस्ति नै, अनि म यसलाई हटाएर खेलेको के हो त. देवी नगर आइपुग्नु लाग्यो. यहाँ चाहिँ के बनाएको होला बाटोमा यति नर्मल गरे पनि हुन्थ्यो. पढियो जमाना चाहिँ होस् राम्रो नराम्रो भयो नि शिक्षा दियो स्कुलले. सुनसान त सबै सुनसान हो क्या ठाउँ त. भएछ क्या केटाहरू बच्चाहरूको भर आज के भयो यहाँ यत्रो किन हिँडेको ल सरदारहरूलाई थाहा छ हिँडेरै गएको ल ठिक छ राम्रो. बिस्तारै आऊ है पहिला पहिला त हिँडेरै जान्थ्यौँ होइन बच्चा हुँदा. छिटो निस्कि के गरेर बस होइन बेर भइसक्यो है अहिले कहाँ पुग्नु पर्ने अर्को लके ल आउँछु आउँछु भन्छ अन्त अनि त्यसपछि निस्केपछि पनि फेरि ए भाइ पैसाले होइन एकछिन के होइन नगद नारायण मागेर बस्दा फेरि एकछिन टाइम लाग्छ. तै तेरो पाइन्ट छ भने ले त म लाउँछु भन्दै होइन तेरो टी सर्ट ले म लाउँछु भने आजकल त कमैले माग्छन् होला है त्यस्तो पहिला पहिला जस्तो कपडा आफ्नै हुन्छ के र होइन पहिला त ओके त्यो बेलामा कपडा नि धेरै अब पसल नै हुन्थेन कपडा किन्नलाई. कसैले उडै लयो माया मेरो पनि पेट्रोल बचाउँदै जाने हो क्या. ओ पुसेरिका पुसे होइन रोक्यो छ्यारिका नै पुसाइ हुन्छ यार. को हो त पछाडि नि फुपू हो र आमा फुपूलाई हालेर चढाउनु सक्ने रहेछ आजकल है तर सुब भन्छ आउने भन्दै थियो ओ भाग जस्तो निस्किन्छ नाट केटाहरू यहीँ होला छैन ए र छ
झरकान छ दर्शन ल हिँड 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 ल भन नाङ्गाडे घुन्साला गोविन्दसँग बस सिधै बिस्तारै सँगै जाने हो कहिले हामी बाटो भएर नहिँड्छ ल अगाडि जाऊ अरू अरू मात्नेहरूलाई अगाडि पठाउ के गरेछ के रन्का छ बुद्धेला ऊ अगाडि के हो र हावा चिन्न छोडे मास जाम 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 बाइक चाहिँ भएको छ नि बाइक भएको छ गोविन्द टु गोविन्द डागन हुनुले नुङ्गा हो चाहिँ होला कला मार आला हो चाहिँ एकछिन जाऊँ न थरु सर एकछिन जाऊँ न एकछिन के जाऊँ एकछिन बसेर Thank you.
إيمان كيل تايرير، ها؟ خالد كشيا من كتمار را. خوي؟ خوي شيء أنا خالد كشيا من كتمار. بدران إيمان تايرير. Finally, I forgive you. Phone one, I saw my life is again. The was it? You